समाचारपति.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, समाचार पार्टी.com हेरिरहनु भएको छ र दैनिक रूपमा यहाँहरूले 12 बजे नेपालको राति 12 बजे कहिलेकाहीँ ढिलो चाँडो हुन्छ विभिन्न समस्याका कारण, नत्र दैनिक रूपमा यहाँहरूले राशिफल हेरिरहनु भएको छ र निकै मन पनि पराइरहनु भएको छ। आज हामी यहाँहरूलाई 2075 सालको वार्षिक राशिफल, कुन राशि भएका व्यक्तिहरूको यस वर्ष कस्तो छ त फल भन्ने विषयमा जानकारी गराउँछौँ। सुरुमा मेष राशि। समग्रमा मेष राशि भएका व्यक्तिहरूका लागि 2075 साल फलदायी रहनेछ। आश्विन 18 गतेसम्म तुला राशि सप्तम भावमा गोचर गर्ने बृहस्पतिको अनुकूल प्रभावले व्यापार व्यवसायबाट मनज्ञ आमदानी हुनेछ। विशेष गरी पर्यटन, यात्रा, स्कुल, कलेज, बैङ्क तथा वित्तीय जस्ता क्षेत्रमा लगानी बढाई मनज्ञ आमदानी गर्न सकिनेछ। समाजमा राम्रा तथा परिणाममुखी काम गर्न सकिने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। रोजगारीको खोजीमा हुनेहरूले नोकरीमा प्रवेश पाउनेछन्। नोकरीमा पदोन्नति तथा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। व्यापार विस्तार तथा अध्ययनको सिलसिलामा देश विदेशको यात्रा हुनेछ। भाग्यले प्रेम पात्र जुराउनेछ भने लामो समयदेखि माया प्रेम गर्ने जोडीहरूले आफ्नो प्रेम सम्बन्ध विवाहमा परिणत गर्नेछन्। आश्विन 19 गते कष्ट भावमा प्रवेश गर्ने बृहस्पतिले र वर्षभरि नै भाग्य भावमा गोचर गर्ने शनिले धार्मिक यात्रा तथा शैक्षिक यात्रा हुने भए पनि आफन्त तथा घर परिवारमा नराम्रा घटनाको सामना गर्नुपर्नेछ। नोकरी छुट्ने तथा राज्य पक्षबाट अनावश्यक लालछना तथा आरोप लाग्ने हुँदा सजग रहनुहोला। व्यापारमा मन्दी आउने तथा महँगा विलासी वस्तुहरू हराउने प्रबल सम्भावना रहेको छ। भौतिक सम्पत्ति प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ख्याल गर्नुहोला, शरीरमा चोटपटक लाग्न सक्छ। फागुन 19 गतेबाट भाग्य भावमा प्रवेश गर्ने बृहस्पतिले लामो दूरीको अध्ययन तथा धार्मिक यात्रा हुनेछ। फागुन 9 गतेसम्म कर्म भावमा रहने केतु र सुख भावमा रहने राहुले व्यवसाय तथा नोकरीमा स्थानान्तरणको अधिक सम्भावना रहेको छ भने व्यापार व्यवसाय फस्टाएर जानेछ। फागुन 9 गतेपछि पराक्रम भावमा प्रवेश गर्ने राहु र भाग्य भावमा गोचर गर्ने केतुले खेलकुद तथा पराक्रमी क्रियाकलापहरूमा सहभागी भई नाम तथा दाम दुवै कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले कूटनीतिक क्षेत्रमा प्रगति गर्ने तथा लामो दूरीको अफिसियल यात्रा हुनेछ। राशि स्वामी मङ्गल वैशाख 26 गतेसम्म धनु भाग्यमा शनिसँग गोचर गर्ने हुनाले आँट तथा पराक्रम बढेर जानेछ भने कन्फिडेन्ट पावर तथा लिडरसिप क्षमतामा वृद्धि हुनेछ। शनि र मङ्गलको युक्तिले सवारी साधन तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नहोला भन्न सकिँदैन। वैशाख 27 गतेबाट कार्तिक 22 गतेसम्म राज्यभावमा गोचर गर्ने उच्च मङ्गलले रोचक योगको निर्माण गर्ने हुनाले समाजमा प्रतिष्ठित काम गरी नाम कमाउन सकिनेछ। नोकरीमा प्रवेश पाई राज्यको उच्च पदमा आसीन रहेर जनताको काम गर्ने अवसर पनि प्राप्त हुनेछ। कार्तिक 23 गतेबाट पौष 10 गतेसम्म लाभ भावमा गोचर गर्ने मङ्गलले आरोग्य तथा धन धान्य प्राप्त हुनेछ। खनिज पदार्थ तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत मनज्ञ धन आर्जन गर्न सकिनेछ। घर जग्गा तथा भौतिक सम्पत्ति जोड्न सकिनेछ। पौष 11 गतेबाट माघ 14 गतेसम्म विदेश भावमा गोचर गर्ने मङ्गलले लामो दूरीको विदेश यात्राको प्रशस्त सम्भावना रहेको छ भने विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा नियुक्ति हुनेछ। खर्च बढे तापनि उपलब्धिमूलक कामहरू हुनेछन्। माघ 25 गतेबाट चैत 10 गतेसम्म लग्नमा स्वगृह भएर पुनः रोचम योग बनाउने मङ्गलले विशेष गरेर सुरक्षा क्षेत्रसँग सम्बन्धित जागिरमा नियुक्ति तथा बढुवा हुने योग रहेको छ। चैत 10 गतेपछि कुटुम्ब भावमा जाने मङ्गलले बोलीमा कठोरता ल्याउने तथा आफन्तसँगको सम्बन्धमा चिसोपनाको विकास हुनेछ। आर्थिक दृष्टिले असार, असोज, माघ तथा फागुन महिना मेष राशि हुनेहरूका लागि शुभ रहनेछ। मेष राशि भएका व्यक्तिहरूले प्रत्येक मङ्गलबार गणेश भगवानको पूजा तथा आराधना गरी गणेश भगवानलाई खुसी बनाउन सके कामहरू समयमा सम्पन्न हुनेछ। शनिका लागि विष्णुको पूजा तथा पिपलमा जल चढाउनाले र बृहस्पतिका लागि मङ्गलामुखीको दर्शन गर्ने र राहु केतुका लागि बटुक भैरवको पूजा तथा दर्शन गर्ने र आफ्नो इष्टदेवको पूजा गर्नाले लाभ मिल्नेछ। अब कुराकानी गरौँ वृष राशिको। वृष राशि भएका व्यक्तिहरूका लागि सङ्घर्षमा पूर्वार्धको समय पार गर्दै उत्तरार्धको समय फलदायी रहनेछ।
कष्टभावमा गोचर गर्ने वा वर्षभरि नै शनिको अढैयाको प्रभावले घर परिवारमा विशेष गरी पति पत्नी बीच दूरी बढ्नेछ भने घरायसी कुरामा आफन्त बीच सैद्धान्तिक विषयमा राय बाजिनेछ। समाज सेवा तथा राजनीति गर्नेहरूले जनताको आलोचनात्मक समर्थन प्राप्त गर्नेछन्। व्यापार व्यवसायमा लगानी गरे अनुसार प्रतिफल पाउन मुस्किल रहेको छ। सरकारी ओहदामा बसेर सेवा प्रवाह गर्ने व्यक्तिहरूबाट अनावश्यक झन्झट बेहोर्नु पर्नेछ। जन्म कुण्डलीमा शनि कमजोर हुनेहरूले नसा सम्बन्धी समस्या तथा प्यारालाइसिस तथा ग्यास्ट्रिकको समस्या झेल्नु पर्नेछ। फागुन 9 गतेसम्म पराक्रम भावमा गोचर गर्ने राहु र भाग्य भावमा गोचर गर्ने केतुले केही शुभ सङ्केतहरू प्रदान गर्नेछ। छिमेकीसँगको सम्बन्धमा सुधार ल्याउनुका साथै दाजुभाइको सहयोगमा छोटो तथा लामो दूरीको यात्रा हुनेछ। शत्रु परास्त हुनेछन् भनी न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। भाग्य भावमा गोचर गर्ने केतुले बसाई सराई तथा लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ। फागुन 9 गतेपछि कुटुम्ब भावमा गोचर गर्ने राहु तथा अष्टम भावमा गोचर गर्ने केतुले अचानक धन सम्पत्ति हात लागि हुने भए पनि लामो समयसम्म चल्ने रोगको वृद्धि नगराउला भन्न सकिँदैन। आश्विन 19 गतेसम्म छैटौँ तथा शत्रु घरमा गोचर गर्ने बृहस्पतिको प्रतिकूल प्रभावले सामान्यत व्यवसायमा लगानी गरिहाल्ने समय रहेको छैन। हरेक क्षेत्रमा प्रतिस्पर्धीहरू हावी हुन सक्छन् भने ऋण लाग्ने तथा सामान्य स्वास्थ्य सम्बन्धी समस्या आए पनि आश्विन 20 गतेबाट बृहस्पतिले राशि परिवर्तन गरी सप्तम भावमा जाने हुनाले व्यापार व्यवसायमा थप लगानी गर्ने वातावरण बन्नेछ। यस्तै व्यवसायमा सहभागी हुनेहरूले प्रशस्त नाफा कमाउन सक्नेछन्। आफूलाई मन परेको मानिससँग वा पति पत्नीका साथ रमाइलो यात्राको तय गर्न सकिनेछ भने माया प्रेम गर्ने जोडीहरूले आफ्नो सम्बन्धलाई विवाहमा परिणत गर्न सक्नेछन्। खोज तथा अनुसन्धानको क्षेत्र तथा पढाइ लेखाइबाट भने जस्तो नतिजा निकाल्न सकिनेछ। रमाइलो पारिवारिक यात्राको अधिक सम्भावना रहेको छ भने व्यापार विस्तारका लागि अथवा धार्मिक तथा शिक्षाका लागि देश विदेशको यात्रा गर्न सकिनेछ। राशि स्वामी शुक्र वैशाख 6 गतेबाट वैशाख मसान्तसम्म लग्नमा गोचर गर्ने स्वगृह शुक्रले मालव्य योगको पनि निर्माण गर्ने हुनाले सवारी साधन तथा बेलासी सामानको प्रयोग गर्न पाइने तथा मन परेको मानिस वा जीवनसाथीको सुख प्राप्त हुनेछ। भाद्र 19 गतेबाट कार्तिक 5 गतेसम्म र मक्सर 13 गतेबाट पौष 18 गतेसम्म प्रतिस्पर्धा भावमा स्वगृह भई गोचर गर्ने शुक्रले न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन् भनी प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा हुनेछ। आर्थिक दृष्टिकोणले साहुन कार्तिक फागुन र चैत महिना उत्कृष्ट रहेको छ। प्रत्येक शुक्रबार इन्द्रायणी देवीको दर्शन पूजा आराधना गर्नाले र शनिको अढैया तथा नकारात्मक प्रभावबाट बच्नका लागि विष्णु भगवानको पूजा र आराधना गर्ने पिपलमा हरेक शनिबार जल चढाउने गर्दा लाभ मिल्नेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि हुनेहरूका लागि पूर्वार्धको समय परिणाममुखी काम गर्दै मध्यकाल सङ्घर्षमय हुँदै उत्तरार्धको समय शुभ रहनेछ। आश्विन 19 गतेसम्म पञ्चम विद्या बुद्धि सन्तान भावमा गोचर बृहस्पतिले घर जग्गा हाउजिङ तथा सवारी साधनको कारोबार तथा खरिद बिक्रीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी प्रशस्त आम्दानी गर्न सकिनेछ। सेयर बजार तथा सट्टाको व्यवसायबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा समय खर्च गर्नेहरूले राज्यबाट पद प्राप्त गर्न सक्नेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुनेछ। वंश वृद्धिको गतिलो योग रहेको छ भने सन्तानको प्रगतिमा मन रमाउनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा निरन्तर लागि पर्ने विद्यार्थी वा रिसर्च पर्सनका लागि समय फलदायी रहेकाले उत्कृष्ट नतिजाका साथ समाजमा इज्जत प्रतिष्ठा बढेर जानेछ। फागुन 19 गतेपछि सप्तम भावमा प्रवेश गर्ने बृहस्पतिले घर परिवारमा शुभ तथा माङ्गलिक कार्यहरू हुनेछन्। प्रेम सम्बन्धलाई निकास दिन सकिनेछ। आश्विन 19 गतेदेखि फागुन 19 गतेसम्म ऋण रोग तथा शत्रु घरमा प्रवेश गर्ने बृहस्पतिले र वर्षभरि नै सप्तम भावमा गोचर गर्ने शनिले कुनै पनि मुद्दा मामिला तथा विवादमा सहभागी भई हारिने सम्भावना रहेको छ भने न्यायिक निकायबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा नआउन सक्छ। व्यवसायमा साझेदारहरू बीच नै सैद्धान्तिक राय बाझिनेछ भने भौतिक सम्पत्तिको छिनोफानो गर्न अदालतको सहारा लिनुपर्नेछ। जन्डिस सुगर मोटोपन पत्थरी तथा मृगौला जस्ता रोगबाट पीडित हुनेहरूले आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। प्रेम सम्बन्धमा चिसोपनको विकास हुनेछ भने जीवनसाथीसँग मनमुटाव सृजना हुनेछ। लामो दूरीको कष्टकर यात्रा हुन सक्छ
ध्यान दिनुहोला। फागुन 9 गतेसम्म धन भावमा गोचर गर्ने राहु र अष्टम भावमा गोचर गर्ने केतुले खर्चको तुलनामा आम्दानी कमजोर हुने हुनाले व्यापार व्यवसायमा थप लगानी गर्ने वातावरण टरेर जानेछ। आफन्त तथा कुटुम्बसँग भौतिक सम्पत्तिको बाँडफाँडमा विवाद हुनेछ। पुरातन संस्कृतिलाई लत्याएर अग्रगामी छलाङ मार्न खोज्दा सहयोग तथा समर्थनको अभावमा चाहेको गन्तव्य पत्ता लगाउन मुस्किल पर्नेछ। भौतिक सम्पत्ति तथा स्रोत साधनको प्रयोग गर्न नजान्दा दुर्घटना नहोला भन्न सकिँदैन। फागुन 9 गतेपछि लग्न भावमा गोचर गर्ने राहु र सप्तम भावमा गोचर गर्ने केतुले मानसिक अस्थिरता बढाउँछ भने सवारी साधन हराउने तथा चोरी हुने सम्भावना छ। राशि स्वामी बुध वर्षको सुरुबाट वैशाख 25 गतेसम्म निचो भएर कर्म भावमा गोचर गर्ने हुनाले वाणीमा कठोरता आउने तथा आमाको स्वास्थ्यमा समस्या देखा पर्नेछ। जेठ 26 गतेबाट असार 11 गतेसम्म लग्नमा स्वगृह भएर भद्र योगको निर्माण र असोज 3 गतेबाट असोज 19 गतेसम्म चौथो भावमा प्रवेश गरी पुनः भद्र योग र बुध आदित्य योगको निर्माण गर्ने हुनाले घर जग्गा तथा सवारी साधन जोड्न सकिनेछ भनी राजनीति तथा सामाजिक कामबाट पद तथा प्रतिष्ठा पाइने योग रहेको छ। कन्फिडेन्ट पावरमा वृद्धि हुनेछ भने बोलेरै धेरै कामहरू गर्न सकिनेछ। प्रतिकूल समयमा शनिको मन्त्र जप तथा बटुक भैरव तथा माता मङ्गला मुखीको भक्तिभावका साथ पूजा तथा आराधना गर्नाले लाभ मिल्नेछ। आर्थिक दृष्टिकोणले वैशाख भाद्र मक्सिर र चैत्र महिना उत्कृष्ट रहनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि हुनेहरूका लागि यो वर्ष विभिन्न अवसरको सदुपयोग गरी जीवनमा उल्लेख्य सुधार गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। असोज 19 गतेसम्म सुख भावमा गोचर गर्ने बृहस्पतिले आम्दानीका स्रोतहरू फराकिलो हुनेछन्। कृषि तथा चौपाय व्यवसायमा लगानी बढाई प्रशस्त रूपैयाँ पैसा कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूले जनताको गतिलो समर्थन प्राप्त गर्नेछन्। घर जग्गाको खरिद बिक्रीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ भने स्थायी सम्पत्ति जोड्ने समय रहेको छ। आश्विन 19 गतेदेखि फागुन 19 गतेसम्म विद्या भावमा गोचर गर्ने बृहस्पतिले विद्यार्थीहरूले पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात पार्न सक्छन्। शेयर बजार अध्ययन अध्यापन बैङ्क तथा वित्तीय क्षेत्रमा समय खर्चिनेहरूले राम्रो प्रगति गर्न सक्नेछन् भनी नोकरीमा बढुवा हुने योग रहेको छ। माया प्रेमका कोपिलाहरू फक्रिनेछन् भने सुयोग्य वरवधुको लगनगाँठो बाँधिनेछ। फागुन 19 गते पछि शत्रु भावमा प्रवेश गर्ने बृहस्पतिले ऋण रोग तथा शत्रुको वृद्धि गर्नेछ भने स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। वर्षभरि नै छैटौँ भावमा गोचर गर्ने शनिले वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णयहरू तपाईँ आफ्नै पक्षमा हुनेछन्। कानुनको व्याख्याता तथा कानुनको क्षेत्रमा रही काम गर्नेहरूले आफ्नो कामदेखि सन्तुष्टि हुने तथा प्रशस्त धन आर्जन गर्नेछन्। ठेक्का पट्टा तथा कन्स्ट्रक्सनको क्षेत्रमा समय दिनेहरूका लागि यो वर्ष फलदायी रहनेछ। सामाजिक मर्यादा तथा नीति नियमको पालना गरी काम गर्ने अवसर प्राप्त हुनेछ भने राज्यबाट पद प्राप्तिको गतिलो योग रहेको छ। मावली तथा मामा पक्षबाट सहयोगको अपेक्षा गर्न सकिनेछ। फागुन 9 गतेसम्म लग्नमा गोचर हुने राहु र पत्नी स्थानमा गोचर गर्ने केतुले तपाईँ आफ्नै कारणले कामहरू बिग्रनेछन्। आफन्तहरू टाढिने तथा साझेदारी व्यवसायमा केही उतार चढाव आउनेछ। फागुन 9 गतेपछि विदेश भावमा जाने राहु र छैटौँ भावमा प्रवेश गर्ने केतुले अध्ययन तथा कामको सिलसिलामा लामो दूरीको यात्रा हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। आर्थिक तथा स्वास्थ्यका दृष्टिकोणले वैशाख जेठ असोज मक्सिर महिना राम्रो रहेको छ। मङ्गलामुखी देवीको पूजा तथा आराधना तथा शनिबार विष्णुको पूजा तथा पिपलमा जल चढाउँदा लाभ मिल्नेछ भने राहु तथा केतुको नकारात्मक प्रभावबाट बच्नका लागि बटुक भैरवको पूजा तथा आराधना गर्दा लाभ मिल्नेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि भएकाहरूका लागि समग्रमा समय राम्रो रहेको छ। आश्विन 19 गतेसम्म पराक्रम भावमा रहने बृहस्पतिले यात्राको क्रममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। दाजुभाइ तथा छिमेकीसँगको सम्बन्ध बिग्रनेछ भने कुटुम्बजनसँग झै झगडाको योग रहेको छ। बिचौलियाहरूको प्रभावमा परि तपाईँबाट नराम्रा निर्णयहरू हुन सक्छन्, ध्यान दिनुहोला। सरकारी पद धारण गरी सेवा प्रवाह गर्नेहरूबाट अनावश्यक झन्झट बेहोर्नुपर्नेछ।
आश्विन 19 गते पछि फागुन 19 गते सम्म सुख भावमा गोचर गर्ने बृहस्पतिले घर जग्गा तथा भौतिक सम्पत्ति जोड्न सकिनेछ। पैतृक सम्पत्ति आफ्नो नाममा आउने योग रहेको छ। नाफामुखी व्यवसाय भन्दा सेवामुखी व्यवसाय फस्टाएर जानेछ भने प्रयत्न गर्दा राजनीति तथा समाज सेवामा जनताको मन जित्न सकिनेछ। प्रेम सम्बन्धहरूलाई विवाह मार्फत घर गृहस्थीमा सुचारू गर्न सकिनेछ। फागुन 20 गतेबाट पञ्चम भावमा प्रवेश गर्ने बृहस्पतिले शेयर बजार तथा बैङ्किङ क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। वंश वृद्धिको गतिलो योग रहेको छ भने घर परिवारमा माङ्गलिक कामहरू हुनेछन्। बौद्धिक क्षेत्रमा सामेल भई आफ्नो तार्किक भनाई प्रस्तुत गर्ने अवसर जोड्नेछ। फागुन 9 गतेसम्म खर्च भावमा गोचर गर्ने राहु र 6 भावमा गोचर गर्ने केतुले औषधि उपचार खर्च बढाउने तथा सुखमा कमी गर्ने तथा पशु चौपायबाट हानि हुनेछ। घर छोडी देश विदेशको यात्रा हुनेछ भने राज्यबाट अपमान दण्ड तथा जरिवाना सहनु पर्नेछ। प्रतिस्पर्धीहरू तथा शत्रुहरू हावी हुनेछन्। काममा वा व्यवसायमा विघ्न बाधा गर्नेहरूले सताउन सक्छन्। आँखामा कष्टको अधिक सम्भावना रहेको छ। फागुन 9 गतेपछि आय भावमा प्रवेश गर्ने राहु र पञ्चम भावमा प्रवेश गर्ने केतुले प्राकृतिक स्रोत तथा पैतृक सम्पत्तिको परिचालन मार्फत मनज्ञ लाभ लिन सकिनेछ। कूटनीति तथा राजनीति क्षेत्रमा समय लगानी गर्नेहरूका लागि समयले साथ दिने हुँदा नाम तथा दाम दुवै कमाउने ग्रहयोग रहेको छ। वर्षभरि नै विद्या बुद्धि सन्तान भावमा गोचर गर्ने शनिले मानसिक अस्थिरता बढ्नेछ भने योजनाहरू कार्यान्वयनको चरणमा लैजान मुस्किल पर्नेछ। सन्तान तथा आफन्तसँग मतभेद रहनेछ। स्वास्थ्यमा नसा तथा ग्यास्ट्रिक सम्बन्धी समस्याले सताउनेछ। अध्ययनमा मन जाने भए पनि शनिको प्रभावले भने जस्तो नतिजा आउने छैन। राशि स्वामी सूर्य पौष महिनाभरि शनिसँग पञ्चम भावमा गोचर गर्ने हुनाले बुबाको स्वास्थ्यमा समस्या आउनेछ। बृहस्पतिको नकारात्मक प्रभावबाट बच्न देवी तथा बङ्गलामुखीको पूजा तथा आराधना गर्ने शनिदेवलाई खुसी पार्नका लागि विष्णुको पूजा तथा आराधना पिपलमा जल चढाउने राहु तथा केतुका लागि भैरवको दर्शन तथा आराधना गर्नुपर्छ। आर्थिक दृष्टिकोणले ज्येष्ठ असार भाद्र कार्तिक र माघ महिना राम्रो रहेको छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि हुनेहरूका लागि समग्रमा यो वर्ष राम्रो छ। आश्विन 19 गतेसम्म धनस्थानमा र आश्विन 19 गतेपछि पराक्रम भावमा जाने बृहस्पतिले समाजसेवा तथा राजनीति गर्नेहरूले जनताको गतिलो समर्थन पाउनेछन् भने राज्यबाट पद पाउने अधिक सम्भावना रहेको छ। काउन्सिलिङ मोटिभेसन गायन तथा सङ्गीतको क्षेत्रबाट नाम तथा दाम दुवै कमाउन सकिनेछ। साङ्गीतिक कार्यक्रमकै सिलसिलामा देश विदेशको यात्रा पनि हुनसक्छ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्न उन्नति हुने गतिलो सम्भावना छ। व्यापार व्यवसायमा समय खर्च गर्नेहरूको भने जस्तो आमदानी गर्न सक्ने अवस्था हुन्छ। विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। कुनै पनि काम गर्न जोस जाँगर आउने तथा इच्छा शक्तिमा वृद्धि भएर जानेछ। माया प्रेममा फक्रन लागेका कोपिलाहरूलाई विवाहमा परिणत गरी घरजाम गर्न सकिनेछ। घर परिवारमा आफन्त तथा कुटुम्ब सबैको सहयोग तथा समर्थन पाइने हुनाले मन प्रसन्न रहनेछ। फागुन 9 गतेसम्म लाभ स्थानमा गोचर गर्ने राहुले र पञ्चम भावमा गोचर गर्ने केतुले अकस्मात धन तथा भौतिक सम्पत्ति लाभ हुनेछ भने इष्टमित्रहरूबाट सहयोग प्राप्त हुनेछ। प्राकृतिक स्रोत साधनको भरपूर प्रयोग गरी प्रशस्त आमदानी गर्न सकिने तथा सरकारी धन तथा सम्पत्ति प्राप्त हुनेछ। दाजुभाइ तथा छिमेकीबाट तपाईँले थाल्नु भएको काम र चाल्नु भएको कदममा साथ रहनेछ। विवादित विषयमा टुङ्गो लगाउँदै अगाडि बढ्न सकिनेछ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुनेछन्। फागुन 19 पछि कर्मस्थानमा प्रवेश गर्ने राहुले र सुख भावमा जाने केतुले मान सम्मानमा अकस्मात वृद्धि गर्नेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रतिर रुचि बढ्नेछ भने भूमि लाभ हुनेछ। फागुन 19 पछि सुख भावमा प्रवेश गर्ने बृहस्पति र वर्षभरि नै सुख भावमा गोचर गर्ने शनिको अढैयाको प्रभावका कारण शत्रु बढ्ने तथा रोग लाग्ने समय रहेको छ। यात्राका सवालमा केही कष्ट बेहोर्नु पर्नेछ भने स्थानान्तरणको अधिक सम्भावना छ। आमदानीमा कमी हुने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। घर जग्गा तथा पैतृक सम्पत्तिमा विवाद हुने योग रहेको छ। राज्यबाट सेवा प्रवाह गर्नेहरूले अनावश्यक दुःख दिनेछन्। तर जन्मकुण्डलीमा शनि उच्च स्वगृह तथा 3-6-11 भावमा भए पनि शनिको अढैयाबाट राम्रो फल प्राप्त हुनेछ।
राशि स्वामी बुध ज्येष्ठ 26 गतेबाट असार 11 गतेसम्म कर्मस्थानमा स्वगृह भएर भद्र योगको निर्माण र असोज 3 गतेबाट असोज 19 गतेसम्म लग्न भावमा प्रवेश गरी पुनः भद्र योग र बुध आदित्य योगको निर्माण गर्ने हुनाले घर जग्गा तथा सवारी साधन जोड्न सकिनेछ भनी राजनीति तथा सामाजिक कामबाट पद तथा प्रतिष्ठा पाइने योग रहेको छ। कन्फिडेन्स पावर वृद्धि हुनेछ भने बोलेरै धेरै कामहरू गर्न सकिनेछ। जन्मकुण्डलीमा शनि र राहु कमजोर हुनेहरूले काली र बटुक भैरवको पूजा गरी विधिपूर्वक शान्ति गर्दा दिनहरू फलदायी रहनेछन्। आर्थिक दृष्टिकोणले असार साउन मक्सर र फागुन राम्रो रहनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, यो वर्ष तुला राशि हुनेहरूका लागि उत्साहजनक वर्ष रहनेछ। वर्षभरि नै पराक्रम भावमा गोचर गर्ने शनिले व्यापार व्यवसायमा सूक्ष्म व्यवस्थापन तथा समयको सदुपयोग गर्दै लगानी गर्ने वातावरण बन्नेछ भने आम्दानीमा बढोत्तरीको योग रहेको छ। न्यायालय, फाइनान्स, चार्टर एकाउन्टेन्ट, मेडिकल र वकालत पेसा व्यवसायमा समय लगानी गर्नेहरूका लागि समय निकै फलदायी रहनेछ। छिमेकी तथा दाजुभाइबाट सहयोग तथा समर्थन पाइने हुनाले मन प्रसन्न रहनेछ। खेलकुद तथा पराक्रमी क्रियाकलापमा भाग लिई आफ्नो प्रस्तुति देखाउन देश विदेशको यात्रा गर्न सकिनेछ। फागुन 9 गतेसम्म राज्यभावमा गोचर गर्ने राहु र सुखभावमा गोचर गर्ने केतुले राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। साङ्गठनिक विस्तार तथा प्रशिक्षण कार्यक्रमकै सवालमा देश विदेशको यात्रा हुनेछ। कूटनीतिको कारक राहु स्वयं राज्यभावमा गोचर गर्ने हुनाले राजदूत तथा परराष्ट्र जस्ता क्षेत्रमा पद पाइने तथा स्थानान्तरण हुनेछ। पशुपालन तथा कृषि व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ। त्यस्तै सुखभावमा गोचर गर्ने केतुले घर जग्गा, हाउजिङ, ढुङ्गा माटो वा कन्स्ट्रक्सनको क्षेत्रमा समय लगानी गर्नेहरूका लागि अकस्मात धन तथा भौतिक सम्पत्ति प्राप्त हुनेछ। कीर्तिमानी काम गरी प्रसिद्धि कमाउन सकिनेछ भनी मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। सवारी साधन तथा भूमि प्राप्तिको गतिलो सम्भावना रहेको छ। फागुन 9 गतेपछि भाग्य भावमा प्रवेश गर्ने राहु र पराक्रम भावमा गोचर गर्ने केतुले लामो दूरीको धार्मिक तथा शैक्षिक यात्रा हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको गतिलो उपस्थिति रहनेछ। भाग्यले साथ दिने हुँदा सानो सानो प्रयत्नले सकारात्मक तथा उपलब्धिमूलक कामहरू हुनेछन्। आश्विन 19 गतेसम्म प्रथम भावमा गोचर गर्ने बृहस्पतिले कामहरू समयमा नसकिने तथा विलम्ब हुने हुनाले मान सम्मानमा कमी हुनेछ। नीति नियम नमान्दा वा नियमसङ्गत काम नगर्दा राज्यबाट दण्ड तथा जरिवाना हुनेछ। आश्विन 19 गतेपछि फागुन 19 गतेसम्म धन स्थानमा रहने बृहस्पतिले परिस्थिति अनुकूल बन्ने तथा भाग्यले साथ दिनेछ। स्कुल, कलेज तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। पढाइ लेखाइमा सुधार भएर जानेछ भने विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ भने विवाह गरी घरजम गर्न सकिनेछ। राशि स्वामी शुक्र वैशाख 6 गतेबाट वैशाख 30 गतेसम्म अष्टम भावमा स्वगृह भई बस्ने हुनाले नसोचेको धन तथा सम्पत्ति लाभ हुनेछ। चिट्ठा पर्ने तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। फेन्सी तथा बेलासी सामानको व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। साउन 16 गतेबाट भदौ 17 गतेसम्म र कार्तिक 6 गतेबाट मक्सिर 12 गतेसम्म खर्च भावमा निचो भएर गोचर गर्ने शुक्रले उपचार खर्च बढ्ने तथा कष्टकर यात्रा पनि हुन सक्छ, ध्यान दिनुहोला। भाद्र 18 गतेबाट कार्तिक 5 गतेसम्म र मक्सिर 13 गतेदेखि पौष 17 गतेसम्म प्रथम भावमा स्वगृह भई मालव्य योगको निर्माण गर्ने शुक्रले भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग तथा परिचालन गरी आर्थिक अवस्था मजबुत पार्न सकिनेछ। घर जग्गा तथा सवारी साधन जोडिनेछ भने घर परिवारमा शुभ तथा माङ्गलिक कार्य हुनेछ। आर्थिक दृष्टिकोणले साउन, भाद्र, पौष तथा चैत्र अनुकूल रहेको छ। प्रतिकूल समयमा देवी तथा बङ्गलामुखीको दर्शन, पूजा तथा आराधना तथा बृहस्पतिको मन्त्र जप गरी समयलाई फलदायी बनाउन सकिनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, यो वर्ष पूर्वार्धको समय सङ्घर्षमय रहे पनि उत्तरार्धको समय उत्साहजनक रहनेछ।
आश्विन 19 गतेसम्म खर्चभावमा गोचर गर्ने बृहस्पतिले लामो दूरीको शैक्षिक तथा धार्मिक यात्रा हुनेछ। नोकरीमा आफ्नो कार्यक्षमता देखाउन नसक्दा दुर्गम स्थानमा स्थानान्तरणको सम्भावना रहेको छ। स्वास्थ्यमा समस्या देखिने हुँदा उपचार खर्च बढेर जानेछ भनी आँखामा समस्या हुनेछ। विशेष गरी कोलेस्ट्रोल, कलेजो, जन्डिस तथा सुगर रोग भएकाहरूले सचेत रहनुहोला। माया प्रेममा एक अर्कालाई शङ्काको नजरले हेर्दा नचाहँदा नचाहँदै छुट्नुपर्ने अवस्था हुनेछ। आश्विन 19 गते पछि फागुन 19 गतेसम्म जन्म राशिमा बृहस्पतिको आगमनले सुधारका सङ्केतहरू देखिनेछन्। फागुन 19 गतेपछि धन स्थानमा जाने बृहस्पतिले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। स्कुल, कलेज, बैङ्क तथा वित्तीय क्षेत्र, न्यायिक निकाय, एकाउन्टिङ जस्ता क्षेत्रमा समय लगानी गर्नेहरूले मनज्ञ धन तथा भौतिक सम्पत्ति जोड्ने योग रहेको छ। फागुन 9 गतेसम्म भाग्य भावमा गोचर गर्ने राहु र पराक्रम भावमा गोचर गर्ने केतुले विभिन्न अवसर आउने र ती अवसरलाई सदुपयोग गरी मनज्ञ आमदानी गर्न सकिनेछ। नयाँ काम पाउने तथा पदोन्नतिको वा अनुकूल ठाउँमा स्थानान्तरण हुनेछ। प्राकृतिक तथा सरकारी स्रोत साधन तथा पैतृक धनको प्रयोग मार्फत प्रशस्त आमदानी गर्न सकिनेछ। राजनीति तथा कूटनीतिको क्षेत्रमा समय खर्च गर्नेहरूका लागि देश तथा जनताकै कामका लागि देश विदेशको यात्रा हुनेछ भने राजदूत, एनजिओ, आइएनजिओ, विदेशबाट सञ्चालित संस्थाहरूमा नियुक्ति तथा स्थानान्तरण हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। नयाँ उद्योग धन्दा तथा व्यापार व्यवसायबाट भने जस्तो आमदानी गर्न सकिनेछ। भौतिक सम्पत्ति तथा भूमि जोड्ने समय छ। कृषि तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी प्रशस्त आमदानी गर्न सकिनेछ भने नवीन कार्यमा मन जानेछ। शत्रु परास्त हुने तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् भने छोटो छोटो यात्रा धेरै नै हुनेछ। फागुन 9 गतेपछि कष्टभावमा जाने राहु र धनभावमा जाने केतुले अकस्मात सम्पत्ति वृद्धि हुने योग रहे पनि भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा विशेष ख्याल गर्नुहोला। वर्षभरि नै शनिको अन्त्य 7.5 दशाको कारणले आर्थिक अवस्था कमजोर रहनेछ भने काममा विलम्ब हुनेछ। झुटा आरोप लाग्ने तथा मान सम्मानमा कमीको महसुस हुनेछ भने आफन्त तथा कुटुम्बसँगको सम्बन्धमा दूरी बढ्नेछ। अध्ययन तथा अध्यापनमा मन नजाने हुनाले नतिजा अरूकै पोल्टोमा पर्नेछ। हतियार तथा दुर्घटना भई चोटपटक लाग्नेछ भने दाजुभाइ तथा जीवनसाथीसँग मनमुटाव बढ्नेछ। तर पनि जन्मकुण्डलीमा शनि उच्च, स्वगृह, मित्रगृह तथा 3-6-11 भावमा भई काम तथा अध्ययनको सिलसिलामा देश विदेशको यात्रा हुनेछ। आर्थिक दृष्टिकोणले वैशाख, भाद्र, असोज, माघ महिना अनुकूल रहेको छ। बङ्गलामुखीको पूजा तथा आराधना तथा शनिलाई खुसी पार्नका लागि विष्णुको पूजा, पिपलमा जल चढाउने तथा मन्त्र जप गर्दा लाभ मिल्नेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि भएका व्यक्तिहरूलाई पूर्वार्ध तथा मध्यकाल उत्साहजनक रहे पनि उत्तरार्धको समय केही सङ्घर्षमय रहनेछ। आश्विन 19 गतेसम्म आय भावमा गोचर गर्ने बृहस्पतिको प्रभावले सामाजिक पद प्रतिष्ठा प्राप्त हुनेछ भने सामाजिक काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको सम्मानजनक उपस्थिति रहनेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आमदानी गर्न सकिनेछ। स्कुल, कलेज, बैङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फर्स्ट आएर जानेछ। विद्यार्थी वर्गहरूले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सक्नेछन्। बौद्धिक कार्यमा सफलता मिल्नेछ भने अध्ययन तथा कामको सिलसिलामा देश विदेशको यात्रा हुनेछ। माया प्रेम गर्ने जोडीहरूले आफ्नो सम्बन्धलाई विवाहमा परिणत गर्न सक्नेछन्। लामो दूरीको धार्मिक यात्रा हुनेछ भने परोपकारजन्य काममा सहभागी भइनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ भने उपहार तथा चिट्ठा प्राप्तिको योग रहेको छ। इच्छित चाहना तथा मनोकामनाहरू पूरा हुनेछन्। आश्विन 19 गतेपछि खर्चभावमा जाने बृहस्पतिले स्वास्थ्यमा समस्या आउनेछ। कोलेस्ट्रोल, जन्डिस, कलेजो तथा मोटोपन भएका व्यक्तिहरूले विशेष ख्याल गर्नुपर्नेछ। फागुन 19 गतेपछि जन्म राशिमा प्रवेश गर्ने बृहस्पतिले व्यापार तथा नोकरीमा विघ्न बाधाको सामना गर्नुपर्नेछ भने राज भएर मानसिक क्लेश बढ्नेछ। खर्च बढ्ने हुनाले आर्थिक व्यवस्थापन गर्न गाह्रो हुनेछ।
वर्षभरि नै शनिको मध्य साढे सातीको प्रभाव रहनेछ। जन्मकुण्डलीमा शनि कमजोर हुनेहरूलाई विभिन्न समस्या आइपर्ने, झुटा आरोप लाग्ने तथा समयमा काम सम्पन्न नहुने अनि शरीर कमजोर हुने समस्या आइपर्नेछ। जन्मकुण्डलीमा शनि स्वगृह उच्च तथा मित्र गृहमा हुनेहरूका लागि भने शनिले राम्रा तथा परिणाममुखी फल दिनेछ। फागुन 9 गतेसम्म अष्टम भावमा गोचर गर्ने राहु र धन भावमा गोचर गर्ने केतुले अकस्मात आर्थिक अवस्था बलियो भए पनि भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अचानक दुर्घटना, चोटपटक र रोगले सताउने देखिन्छ। फागुन 9 गतेपछि सप्तम भावमा जाने राहु र राशि भावमा जाने केतुले अचानक व्यापार व्यवसायमा वृद्धि हुनेछ भने लामो दूरीको मनोरञ्जनात्मक तथा व्यापारिक यात्रा हुनेछ। साझेदारी व्यवसायमा समय लगानी गर्नेहरूले मनज्ञ धन सम्पत्ति जोड्ने समय रहेको छ। लामो समयदेखिको प्रेम सम्बन्धमा भने माया प्रेममा एकअर्कालाई अविश्वास तथा शङ्का गर्नाले नचाहँदा नचाहँदै छुट्टिनु पर्ने बाध्यता हुनेछ। दाम्पत्य जीवनमा सामान्य मतभेद रहनेछ। साढे सातीको प्रभाव हुनेहरूले महाङ्काल तथा काली भगवतीको आराधना गरी प्रत्येक शनिबार पिपलमा पानी चढाउँदा फाइदा हुनेछ। बृहस्पतिका लागि माता बङ्गलामुखीको पूजा तथा आराधना गर्नेले शुभ फल प्राप्त हुनेछ र जन्मकुण्डलीमा राहु तथा केतु कमजोर हुनेहरूले बटुक भैरव र छिन्नमस्ताको उपासना गर्नुहोला। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक तथा फागुन महिना राम्रो रहेको छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। मकर राशि हुनेहरूका लागि समग्रमा समय राम्रै रहेको छ। आश्विन 19 गतेसम्म राज्य भावमा र फागुन 19 गतेसम्म आय भावमा गोचर गर्ने बृहस्पतिले राजनीति तथा समाजसेवामा समय खर्चनेहरूले सम्मानजनक पद प्राप्त गर्नेछन्। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। भाग्यले साथ दिने हुनाले सानो प्रयत्नले ठूलो काम बन्नेछ। व्यापार व्यवसायमा समय लगानी गर्नेहरूले प्रशस्त रुपैयाँ पैसा कमाउन सक्नेछन् भनी लगानी बढाउने अवसर जुट्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रका प्रगति हुनेछ भनी विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। घर जग्गा तथा स्थायी सम्पत्ति जोड्न सकिनेछ। नयाँ कामको खोजीमा रहेकाहरूले नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुनेछ। माया प्रेमको सम्बन्ध विवाहमा परिणत हुनेछ भनी जीवनसाथीको सहयोगले विशेष काम गर्ने अवसर प्राप्त हुनेछ। फागुन 19 गतेपछि खर्च भावमा जाने बृहस्पतिले स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढ्नेछ। दीर्घकालीन रोगीहरूले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। फागुन 9 गतेसम्म व्यापार भावमा गोचर गर्ने राहु र राशि भावमा गोचर गर्ने केतुले व्यापार विस्तारको सवालमा देश विदेशका यात्रा हुनेछ भने अकस्मात धन सम्पत्तिमा वृद्धि हुनेछ। स्वदेशमा उत्पादित सामग्रीहरूको व्यापार व्यवसाय विदेशमा निर्यात बढ्नेछ भने व्यापार विस्तारकै सिलसिला लामो दूरीको समुद्र पारको यात्रा हुनेछ। छोटो समयमा आर्थिक उन्नति गरी जीवनस्तर उकास्न सकिनेछ। फागुन 9 गते पछि छैटौँ भावमा जाने राहु र खर्च भावमा जाने केतुले खर्च बढाए पनि उपलब्धिमूलक कामहरू हुनेछन्। विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा काम पाउने प्रशस्त सम्भावना रहेको छ भने अफिसियल यात्रा हुनेछ। विद्यार्थीहरू अध्ययनकै सिलसिलामा यात्राको तय गर्नुपर्नेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा होसियारी अपनाउनुहोला। दुर्घटना नहो भन्न सकिँदैन। वर्षभरि नै शनिको अढैयाको प्रभावले स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढ्नेछ भने घरमा आफन्त तथा अग्रजहरूसँग विवाद बढ्नेछ। सामाजिक काम समयमा सम्पन्न नभई मान सम्मानमा दाग लाग्नेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुन सक्छन्। तर पनि जन्मकुण्डलीमा शनि उच्च तथा स्वगृह मित्र गृह तथा 3-6-11 भावमा भई शुभ फल प्राप्त हुनेछ भने शैक्षिक तथा कामको सिलसिलामा देश विदेशको यात्रा हुनेछ। शनिको नकारात्मक प्रभावबाट बच्नका लागि महाङ्काल तथा काली भगवतीको पूजा आराधना गरी पिपलमा जल चढाउँदा फाइदा हुनेछ। वर्षभरि राहु तथा केतुको मन्त्र जप तथा बटुक भैरवको दर्शन गर्दा लाभ मिल्नेछ। आर्थिक दृष्टिकोणले असार, कार्तिक, मक्सिर तथा चैत्र महिना लाभदायक रहेको छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो वर्ष उत्साहपूर्वक बित्नेछ।
आश्विन 19 गतेसम्म भाग्यभावमा र फागुन 19 गतेसम्म राज्यभावमा र फागुन 19 पछि लाभ स्थानमा गोचर गर्ने बृहस्पतिले राजनीति तथा कूटनीतिको क्षेत्रमा लामो समयदेखि काम गर्नेहरूले राज्यबाट कार्यकारी पद प्राप्तिको योग रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको योग रहेको छ। सानो प्रयत्नले ठुलो काम बन्नेछ भने राज्यबाट मान सम्मान तथा इज्जत प्रतिष्ठा पाइनेछ। कृषि पशुपालन तथा सहकारी क्षेत्रमा लगानी गरी मनोज्ञ आमदानी गर्न सकिनेछ। स्कुल कलेज बैंक तथा इन्सुरेन्समा जस्ता क्षेत्रमा गरिएको लगानीबाट मनोज्ञ लाभ लिन सकिनेछ। पैतृक धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत मनोज्ञ धन आर्जन गर्न सकिनेछ। लामो समयदेखि प्रेम सम्बन्धमा रहेकाहरू तथा सुयोग्य वर तथा वधुको लगन गाँठो कसिनेछ। मातृभूमि छोडेर लामो दूरीको फाइदाजनक धार्मिक तथा शैक्षिक यात्रा हुनेछ भने पुत्र लाभको गतिलो सम्भावना पनि रहेको छ। फागुन 9 गतेसम्म शत्रुभावमा गोचर राहु र खर्च स्थानमा गोचर गर्ने केतुले मनमा अशान्ति पैदा गर्नेछ भने आँखा तथा स्वास्थ्य सम्बन्धी समस्या निम्ति आउनेछ। पुराना रोगहरू बल जाने तथा दीर्घकालसम्म चल्ने रोग लाग्न सक्छ, ध्यान दिनुहोला। मामा तथा माओली पक्षबाट तपाईँको काममा सहयोग तथा समर्थन रहने छैन। फागुन 9 गतेपछि राहु पञ्चम भावमा र केतु आय भावमा प्रवेश गर्ने हुनाले धन तथा सम्पत्तिमा अचानक वृद्धि हुनेछ। शेयर बजार, लटरी तथा सट्टाको कारोबार एक्कासी बढ्नेछ। भाग्य तथा आयमा वृद्धि भई आर्थिक अवस्था मजबुत रहनेछ। वर्षभरि नै शनि अनुकूल हुनाले भौतिक स्रोत साधनको प्रयोग मार्फत मनोज्ञ लाभ लिन सकिनेछ। राज्यसँग नजिक भई गरिने कामहरू जस्तै राजनीति, समाजसेवा, ठेक्कापट्टा मार्फत आमदानीका स्रोतहरू बढाउन सकिनेछ। विदेशी भाषा तथा विदेशी संस्कार संस्कृतिको अनुसरण गर्नेहरूका लागि समय उत्तम रहेको छ। बहुमूल्य धातु तथा सवारी साधन जोड्न सकिनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको गतिलो उपस्थिति रहनेछ। भूमि तथा खनिज पदार्थको व्यापार व्यवसायबाट प्रशस्त आमदानी हुनेछ भने नोकरीमा पदोन्नतिको गतिलो सम्भावना रहेको छ। दाजुभाइ तथा बन्धु बान्धवबाट भरपूर सहयोग पाइने तथा स्त्रीवर्गबाट सहयोग पाइनेछ। आर्थिक दृष्टिकोणले वैशाख, साउन, मक्सिर, पौष महिना उत्कृष्ट रहेको छ। विधिपूर्वक बृहस्पतिका लागि माता बङ्गलामुखीको पूजा तथा आराधना तथा राहु केतुका लागि बटुक भैरवको दर्शन तथा मन्त्र जप गर्नाले लाभ मिल्नेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि। यो वर्ष मीन राशि हुनेहरूका लागि सुरुको समय सङ्घर्षमय रहे पनि अन्त्यको समय भने उल्लासमय रहनेछ। आश्विन 19 गतेसम्म कष्टभावमा रहने बृहस्पतिले स्वास्थ्यमा समस्या आए अत्याधिक खर्च हुनेछ। भौतिक सम्पत्तिमा विवाद आउनुका साथै परिवारजनसँग टाढिएर लामो दूरीको कष्टकर यात्रा हुनेछ। व्यवहारिक समस्या बढ्नेछ भने ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। विधि विधानपूर्वक काम नगर्दा राज्यबाट आर्थिक अपचलनको मुद्दा लाग्ने तथा दण्ड जरिवाना तिर्नुपर्नेछ। आश्विन 19 गतेपछि भाग्यभावमा र फागुन 19 गतेपछि राज्यभावमा जाने बृहस्पतिले खोज तथा अनुसन्धानकै सिलसिलामा लामो दूरीको यात्रा हुनेछ। समाजमा गुमेको साग फिर्ता गर्न सकिनेछ भने राजनीति तथा कल्याणकारी क्षेत्रमा समय लगानी गर्नेहरूले राज्यबाट पद पाउने तथा प्रशस्त सेवा सुविधा पाउने ग्रहयोग रहेको छ। राज्यको निकायमा बसेर काम गरिरहेकाहरूले अनुकूल स्थानमा सरुवा तथा कार्यकारी पदमा बसी देश र जनताको सेवा गर्ने अवसर प्राप्त हुनेछ। अध्ययन अध्यापनमा सुधार हुने तथा नतिजा आफ्नै पक्षमा पार्न सकिनेछ। कुनै पनि पेसा व्यवसायमा समय खर्च गर्नेहरूले मनोज्ञ आमदानी गर्न सक्नेछन्। विवाह बन्धनमा बाँधिने गतिलो योग रहेको छ भने लामो समयदेखि प्रेममा रहेकाहरूले आफ्नो सम्बन्धलाई आत्मीयता थप गर्ने अवसर प्राप्त हुनेछ। फागुन 9 गतेसम्म पञ्चम भावमा गोचर गर्ने राहु र लाभमा आउने केतुले अचानक धन तथा दौलतको वृद्धि गर्नेछ भने चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। विदेशी तथा कूटनीतिको क्षेत्रमा रही काम गर्नेहरूले नयाँ प्रकृतिको काम गरी मनोज्ञ धन सम्पत्ति जोड्ने समय रहेको छ। फागुन 9 पछि सुख भावमा प्रवेश गर्ने राहु र राज्यभावमा गोचर गर्ने केतुले बसाई सराई तथा मातृभूमि छोडी अन्य स्थानमा स्थानान्तरण हुने योग रहेको छ भने जागिर तथा व्यवसायमा अलि बढी चनाको भएर काम गर्नुपर्ने देखिन्छ। वर्षभरि नै राज्यभावमा गोचर गर्ने शनिले नोकरी तथा कार्यक्षेत्रमा तपाईँको आलोचना गर्नेहरू सक्रिय भए पनि उनीहरूका नकारात्मक सोचाइ तथा गलत क्रियाकलापहरूलाई चिर्दै सुधारमुखी काम गर्न सकिनेछ। कामहरूमा विलम्ब भए पनि अन्तत प्रतिफल भने उत्साहमुखी
हुनेछ। नचाहँदा नचाहँदै मुद्दा मामिला जस्ता विवादास्पद विषयमा सहभागी हुनुपर्ने भए पनि अन्तत छुटकारा पाइनेछ। आर्थिक दृष्टिकोणले ज्येष्ठ भाद्र पौष र माघ महिना उत्कृष्ट रहेका छन्। विधिपूर्वक बृहस्पतिका लागि माता बङ्गलामुखीको पूजा आराधना तथा दर्शन र शनिको लागि महाङ्काल मन्दिरको दर्शन तथा मन्त्र जप र पिपलमा जल चढाउनाले लाभ मिल्नेछ। नयाँ वर्ष 2075 सालको उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक पाठक तथा शुभचिन्तकहरूमा हार्दिक मङ्गलमय शुभकामना, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। खास गरी भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि कुन ठाउँबाट हेर्नुभयो, देशभित्र कुन ठाउँमा हुनुहुन्छ, देश बाहिर कुन देशमा हुनुहुन्छ, त्यो कुरा पनि लेखिदिनुहोला। अनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। बेल आइकन भनेको सब्सक्राइब ट्याक्क गरे पछाडि छेउमा आउने घन्टी जस्तो चिन्हलाई पनि क्लिक गर्नुहोला, ताकि हामीले अपलोड गर्ने भिडियोहरू तपाईँले फ्रीमा हेर्न पाउनुहुनेछ। आजका लागि हामी ओझेल पर्छौँ। यहाँहरूले यो भिडियो सेयर गरेर साथ दिनुहोला, आफ्नो फेसबुक ट्विटरमा सेयर गर्नुहोला, ताकि अरू साथीहरूलाई पनि कस्तो रहेछ त यो वर्ष भनेर जानकारी होस्। हामी अरू भिडियोमा निरन्तर रूपमा यहाँहरूसँगै रहनेछौँ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।